चुनाव नजिकैसँगै स्थानीय तहको कार्यकारीमा आकांक्षीको लड्को शीर्ष नेताहरू समेत पालिकाको नेतृत्व हत्याउन दौडधुप गर्दै उम्मेद्वार छान्न दलहरूलाई सकस। निर्वाचन आयोगले विपक्षी दलसँग परामर्श नगरी आचार संहिता जारी गरेको भन्दै एमाले अध्यक्ष ओलीको असन्तुष्टि, जबरजस्ती गरे पनि आचार संहिता पूर्ण पालना गर्ने प्रतिबद्धता। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एमाले अध्यक्ष ओली, खलनायक बनेको माओवादी अध्यक्ष प्रचण्डको भनाई, विकास र समृद्धिको सपना पनि ओलीकै कारण पूरा नभएको आरोप। एमाले मदन भण्डारीको नाम दुरुपयोग गरिरहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको टिप्पणी, एमाले बहुदलीय जनवादको गलत प्रयोग गरेको दावी। सरकारी उद्योगहरू निजीकरण गरेर नेपाली अर्थतन्त्र बिगारेको भन्दै झलनाथ खनालको आक्रोशपूर्ण टिप्पणी, एमाले अध्यक्ष ओलीले देशलाई नै दक्षिण पन्थतर्फ धकेलेको आरोप। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै कंग्रेसद्वारा प्रवास समन्वय एवं प्रचार उपसमिति गठन, प्रवासमा रहेका नेपाली मतदाता माझ समन्वय गर्ने काम अघि बढेको जिकिर। सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठनमा आफूहरूलाई बेवास्ता गरेको भन्दै जनता समाजवादी पार्टी असन्तुष्ट, सुदूरपश्चिममा गठबन्धनबाटै बाहिरिने चेतावनी। कडा कानूनी प्रावधान हुँदा समेत बलात्कारका घटना बढेकोमा आम स्तरबाट चिन्ता व्यक्त, दण्डहीनताले प्रश्रय पाउँदा जघन्य अपराध कम हुन नसकेको विश्लेषण। रामनवमीका अवसरमा आज सार्वजनिक विदा दिने सरकारको निर्णय, देशभरका सरकारी कार्यालय तथा सार्वजनिक निकाय बन्द रहने। कम्युनिस्टले काम गर्न नसकेको सन्देश जनतालाई दिनुपर्ने नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहको भनाई, कंग्रेसले तीनवटै तहमा पाँच दलीय गठबन्धन बनाएरै चुनावमा जानुपर्नेमा जिकिर। काठमाडौँ महानगरपालिकाले बसन्तपुर डबलीमा बनाएको कंक्रिट संरचना हटाउँदै पुरातत्व विभाग मापदण्ड विपरीत बनाइएको संरचना हटाउन करिब दुई हप्ता लाग्ने जानकारी। सगरमाथा आरोहणका लागि क्याम्प 2 सम्मको बाटो निर्माण सम्पन्न, आयुषफल डाक्टर सहित 9 जनाको टोलीले आधार शिविरबाट आरोहण पथ बनाएको जानकारी। पछिल्लो 24 घण्टामा थप 44 संक्रमित कोरोना मुक्त, 13 जना थपिए, देशभर अझै कोरोनाका 637 जना सक्रिय संक्रमित रहेको जानकारी। युएईको जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईको लागि माइती घरमा धर्ना, नेपाली दूतावासकै षड्यन्त्रमा जेल पठाइएको आरोप। साताभर शेयर बजार परिसूचक 80 अङ्कले घट्यो, 9,83,41,00,000 रुपियाँ बराबरको शेयर कारोबार, नेस्टोका लगानीकर्ताले धेरै कमाउँदा नयाँ सारथीका लगानीकर्ताले धेरै गुमाए। बागमती प्रदेशले बढायो सार्वजनिक यातायातको भाडा, साविकको भाडा वैशाख 1 गतेबाट 10% वृद्धि हुने जानकारी। आइलिङ्गमको घाटा बढेपछि 15 अर्बको सरकारी कोष रित्यो, कोषमा अहिले ब्याजसहित करिब 30 करोड रुपियाँ मात्रै रहेको जानकारी। नेपाल प्रो क्लब च्याम्पियनसिपमा नेपाल आर्मीको विजयी सुरुवात, एपीएफ क्लब आर्मीसँग 51 रनले पराजित, उत्तर प्रदेशले ट्यालेन्ट हन्टलाई 8 विकेटले हरायो। सञ्जय स्मृति राष्ट्रिय महिला भलिबलको उपाधि नेपाल पुलिसलाई, फाइनलमा लुम्बिनी सोजो सेटमा पराजित, विजेतालाई ट्रफीसँगै पालपाली करुवा उपहार। मोफसलको चर्चित प्रतियोगिता बुढासुब्बा गोल्ड कप अन्तिम समयमा स्थगित, आर्थिक अभावका कारण प्रतियोगिता रोक्नु परेको आयोजकको स्पष्टोक्ति। दोस्रो प्रधानमन्त्री कप ब्याडमिन्टन सोमबारदेखि प्रतियोगितामा करिब 300 खेलाडीहरूको सहभागिता रहने आयोजकको अनुमान। साउदी अरबले यस वर्ष जुलाईमा हुने हजमा 10 लाख मुस्लिमलाई सहभागी हुन दिने, यात्रा गरेको 72 घण्टाभित्र कोभिड परीक्षणको नेगेटिभ प्रमाणपत्र पेश गर्नुपर्ने नियम। कोलम्बियाको बाढीमा परे ज्यान गुमाउनेको संख्या 13 पुग्यो, बाढीमा अझै केही हराइरहेको आशंका, अविरल वर्षाका कारण उद्धारमा कठिनाई। र रुसद्वारा युक्रेनमा सैन्य नेतृत्व पुनर्गठन, जनरल एलेक्जेन्डरले युक्रेनमा रुसी सैनिकको नेतृत्व गर्ने जारी आक्रमणका लागि सैन्य नेतृत्व हेरफेर गरेको जानकारी।